नेपालका 14 अञ्चलमध्येको एउटा धवलागिरी अञ्चल, धवलागिरी हिमशृङ्खला वरिपरिको पहाडी भूभागलाई कित्ताबन्दी गरेर बनाइएको थियो। यो अञ्चलको बन्नामा परेका चारवटा जिल्लाहरूमध्ये पवित्र काली गण्डकी र म्याग्दी नदीको प्रसवण क्षेत्रमा 8,084 मिटर अग्लो हवल हिमशृङ्खलाको काखमा दक्षिणाभिमुख भएर रहेको भूखण्डलाई म्याग्दी जिल्ला नामाकरण गरिएको थियो। अन्नपूर्ण र धवलागिरी नामका दुई प्रसिद्ध हिमशृङ्खलाहरू आपसमा हातेमालो गरेर उभिएको सङ्गमस्थल म्याग्दी जैविक विविधता र प्राकृतिक सुन्दरताको अनुपम नमुनाको रूपमा रहेको छ। एकै थलोबाट एक दर्जनभन्दा बढी गगनचुम्बी हिमचुलीहरूको दर्शन दृश्यावलोकन गर्न सकिने, हरेक बिहान माछा पोथीको हिमचुचुरोबाट हुने सूर्योदयको दुर्लभ र अद्वितीय दृश्यावलोकनको रसास्वादन गर्न मिल्ने, सबभन्दा धेरै प्रजातिका गुराँसहरू एकै ठाउँमा फुल्ने विश्वकै सबभन्दा ठुलो लारी गुराँसको बगैँचा पनि हो पर्यटकीय स्थल पुनहिल। पर्यटकीय ग्रामको रूपमा विश्वमै पहिचान बनाइसकेको घोरेपानी देउराली, देशी विदेशी पर्यटकहरूलाई मोहनी लगाउने रूपसे छहरा, संसारको सबभन्दा गहिरो मानिएको अन्धगल्छी, विक्रमाब्दको 14 शताब्दीभन्दा अगाडिको थापा राजवंशको ऐतिहासिक गाथा बोकेको ताकम र निस्कोट तथा दुर्लभ तातोपानीका मुहान, कुण्डहरू र पुराण प्रसिद्ध ऋषि पुलस्यको पावन तपोभूमि पुला, यो जिल्लाका प्राकृतिक सुन्दरता, जैविक सम्पन्नता र दर्शनीय विशेषताहरू हुन्। प्राकृतिक सुन्दरता र जैविक विविधताको सुन्दर सङ्गम सँगसँगै यो भूखण्ड विविध जातजाति र जनजातिहरूको साझा क्रीडास्थलका रूपमा रहँदै आएको छ। मगर, कामी, दमाई, छेत्री, बाहुन, छन्त्याल, नेवार, थकाली र गुरुङहरूको संयुक्त बस्तीको रूपमा विकसित यो म्याग्दी जिल्ला विविध वेशभूषा र सांस्कृतिक परम्पराको दृष्टिले पनि उत्तिकै सम्पन्न रहेको छ। मादल, डम्फुर, नौमती बाजाको मनमोहक धुनमा यानि माया, सुनिमाया र ठाडो भाकाका ख्याली गाइन्छन्। सोरठी, मारुनी र लाखे नाचहरू नाचिन्छन्। कछाड, पेटाङ्गी, भाङ्रा, टेकी र चौबन्दी चोलीको परम्परागत वेशभूषाको विशिष्टता मेला, पर्व र उत्सवहरूमा आज पर्यन्त हेर्न देख्न सकिने गरी यहाँका रैथाने जनजातिहरूले जगेर्ना गरेका छन्।